10,000 कसं 100,000 10,000 लाख यो भन्दा नि अझ अलिकति 5.5 जति हुन्छ जे होस् 3,37,000 4 लाख जतिको हाराहारीको काम पर्चेज भयो भने बल्ल एउटा मान्छे स्टार्ट डिस्ट्रिब्युटर बन्छ भने 6वटा बनाउनलाई त चाहियो 24 लाख जति काम हुनुपर्ने भयो कुरो बुझ्नु भयो अनि त्यो सजिलै त हुँदैन अहिले भर्खरै तर गर्दै जानु चाहिँ नहुने भन्ने चाहिँ छैन 24 लाखको कारोबार भएपछि त्यो पनि लाइनमा मिलाएर होइन त भयो भने स्टार के अरे डायमन्ड डिस्ट्रिब्युटर बन्दैछ तपाईँको आइडियाको लागि भनिदिएको हो मैले त्यसो भएर हामीले कारोबार गर्दाखेरि हामी अब कहिले डायमन्ड बन्ने भन्ने टार्गेट राखेर यदि गरियो भने कारोबार पनि त्यो हिसाबले बढाउनु पर्यो अब तपाईँहरूले कारोबार चाहिँ कति गर्नुहुन्छ महिनामा तपाईँहरूले कारोबार कति गर्नुहुन्छ 1200 पोइन्ट कसैले 1200 पोइन्ट पुरा छैन कि होइन 1200 पोइन्ट पुऱ्याउनलाई त्यही 6-7 हजार 10,000 20,000 अब जति तपाईँले गर्नुभयो जस्तो मानिदिनुहोस् तपाईँले 1 लाखको कारोबार गर्नुभयो महिनामा तपाईँ लगायत तपाईँको टिमले मिलेर 1 लाखको कारोबार गर्नुभयो भने तपाईँलाई डायमन्ड बन्न कति महिना लाग्ने भयो 24 महिना 24 महिना सिधै हिसाब होइन त्यस कारण तपाईँले 50,000 चाहिँ मात्रैको कारोबार गर्नुभयो अरे महिना अनि तपाईँलाई डायमन्ड बन्न कति वर्ष लाग्ने भयो 48 कति लाग्ने 48 महिना 4 वर्ष अघि 2 वर्षमा हुने काम 4 वर्ष लाग्न सक्छ केले फरक पार्छ तपाईँको कारोबार कति हुन्छ भने अब यो हिसाबमा तपाईँले 2 लाखको दरले चाहिँ महिनामा कारोबार बढाउनु भयो भने चाहिँ फेरि यति वर्षमा डायमन्ड हुन्छ ओके अब तपाईँले सोच्नु पर्यो तपाईँ कहिले डायमन्ड आज सोच्नुहोस् कमसेकम चाहे 1 वर्ष होस् 2 वर्ष होस् 3 वर्ष 4 वर्ष अघि भने जस्तै किन नहोस् तपाईँले सोच्नु पर्यो आज के तपाईँ कहिले चाहिँ डायमन्ड हुने भने त्यसपछि काम गराइ हुन्छ फरक अनि त्यसपछि तपाईँले सोचेको काम तपाईँले आफ्नो तपाईँको सिएसएस बनाएको छ सबैको सिएसएस छ कतिजनाको चाहिँ सिएसएस छैन सिस्टम भनेको यो हामीलाई दिएको कम्पनीले दिएको एउटा सिस्टम हो त्यहाँबाट तपाईँकोमा कति मान्छे छन् तपाईँको महिनामा बिजनेस कति भएको छ होइन तपाईँको होइन त्यसपछि गएर के हुन्छ भने महिनाभर गरेको बिजनेसले तपाईँको कति तपाईँलाई फाइदा आउने हो त्यो स्टेटमेन्ट पनि त्यसैमा हुन्छ भरको चिज त्यसमै छ क्या त्यसमा त्यसले सजिलो बनाउँछ आफूलाई नभएदेखि मलाई को इन्ट्रोड्युस गरेको थियो मलाई भनेर त्यो खोज्न थाल्यो भने ऊ कहाँ हुन्छ बिचरा उसको बिजी काम आएको केही होला होइन त आफै जान्न पर्ने जरुरी हुन्छ क्या कुरो पनि हो सानो कुरो भयो कि ल फलाना कहाँ हो यस्तो भयो भन्ने होइन आफै सक्षम हुने के छ अरे त्यो मोबाइल हामीले पहिला चलाउनु हुँदा पहिला चलाउन जाने थियो अन्त अहिले त चलाउन जाने छ भने जस्तै यो सिएसएस पनि चलाउनु भन्दा पहिला जाने छैन चलाउन थाले पनि जान्छ त्यो चलाउने कोसिस गर्ने त्यही मोबाइलमै हुन्छ यदि तपाईँहरूसँग त्यो सिएसएस भन्ने चाहिँ बनेको छैन भनेदेखि तपाईँको जुन सिनियरहरू छन् जसले तपाईँलाई सिकायो के गर्छ सिकाउँछ गाइड गर्छ उसँग सम्पर्क गर्नु र मेरो त आजै सिएसएस बनाउनु पऱ्यो होइन आजै छन् भने यहाँ मिटिङ सिधै ल मेरो त सिएसएस नबनाए त म घर जानु भएन भनेर भन्नु र बुझ्नु त्यसपछि तपाईँको सिएसएस बन्छ तपाईँलाई थाहा हुन्छ तपाईँको कति लाइन छ कति मान्छे छन् कति बिजनेस भएको छ अब तपाईँले कति गर्नुपर्ने हो भन्ने कुरा चाहिँ आइडिया हुन्छ अनि त्यो विषयमा के गर्ने म चाहिँ भइरहेको छु सिएसएस खोलेकोले उठाउनु ल खोलेको जति ल धेरै मान्छेको सिएसएस रहन्छ डिएक्सनमा पनि सक्सेस हुन सबैलाई मन छ डिएक्सनमा डायमन्ड हुन सबैलाई मन छ होइन त त्यसो भएर यो मिटिङमा बसिराख्नु भएको सबैलाई मन चाहिँ छ तर त्यो ठाउँमा पुग्नको लागि तयारी चाहिँ हामी गर्दैनौँ अनि पुग्छ त्यसो भएर अब हामी के गर्नु पऱ्यो भने तयारी गर्नु पऱ्यो कि होइन तयारी एउटा तयारी तपाईँ यसो मिटिङमा आउनुहुन्छ कुरा सुन्नुहुन्छ त्यो पनि एउटा तयारी अनि हामीले जे कुराहरू तपाईँलाई गाइड गर्छौँ
त्यो अनुसार तपाईँले जानुभयो भने सजिलैसँग हुनसक्छ क्या। त्यस भएर अब तपाईँहरूले के गर्नु पऱ्यो नि CSS चाहिँ पहिला बनाउनु पऱ्यो। अनि आफै मोबाइल हेर्ने अर्को काम नगर्ने। यहाँ कतिपय मान्छेहरू किन्न आउँछन् सामान, खै मेरो त कोड पनि कता हो कोडै थाहा छैन। मैले के भन्छु भने भेटाए जति सुनेर त्यो मान्छेलाई होइन 9 डिजिटको छ, त्यसै भएर सम्झिन गाह्रो भयो ठिक छ, त्यो कुरा मानियो। तर तपाईँले त्यो 9 डिजिटको 1 मिनट लगाएर मेरो डिएक्सन आइडी भनेर नाम राख्ने अथवा डिएक्सन आइडी मात्रै भनेर नाम राख्ने, त्यसपछि त्यो 9 डिजिटको नम्बर थियो आफूले राख्ने 121 के छ नम्बर तपाईँको, अनि राखेर सेभ गरेपछि त तपाईँको त्यो कार्ड पनि चाहिएन। तपाईँले यहाँ मेरो के हो पहिला फेरि कहाँ पऱ्यो मेरो थाहा छैन, मेरो म इन्टिमेसनलाई सोध्छु भनेर फोन गर्नु के गर्नै परेन। त्यसरी तपाईँले त्यो चाहिँ गर्नु पऱ्यो क्या सबैले। अबदेखि जसलाई आफ्नो कोड थाहा छ, कन्ठै छ, उसले सेभ गर्नु परेन मोबाइलमा। जसलाई कन्ठ छैन उसले चाहिँ मोबाइलमा त्यो नम्बर सेभ गर्ने। त्यो कहिले आजै त्यस्तो चाहिँ अब कामलाई पनि अब आजै हो त्यो गर्नु। त्यसो गरेपछि सकेसम्म धेरैले जसको CSS छैन आजै बनाउने कोसिस पनि गर्नुहोस् होइन। अनि त्यसपछि तपाईँलाई के हुन्छ भने आफ्नो खुट्टामा आफै उभिएको जस्तो आज आफ्नो काम आफै गर्न सक्ने बाटोमा हिँडाउँछ कि त्यो कुराहरू होइन। भने खालि अर्काको भर पर्नु पर्ने, त्यो अर्काको उफ्लिन्छ हो। त्यसो भए धेरै अर्काको भर पर्ने नजाने कुरा सोध्ने के गर्ने त्यो छ। मिटिङहरूमा बस्दाखेरि त्यो कुरा थाहा पनि हुन्छ र आफ्नै खुट्टामा उभिने किसिमले काम गर्दै जानुपर्छ। अब भइगयो डायमन्ड भइहाल्यो है। अब सबैभन्दा इम्पोर्टेन्ट कुरो यहाँ के छ भने यो हामी कति लाख अथवा पोइन्ट भन्ने कुरा गऱ्यौँ। यो पोइन्ट आउने र पोइन्ट कमाउने तरिका अलिक छिटो गर्न सक्नुपर्छ। जसले छिटो गर्छ त्यो छिटो डायमन्ड हुन्छ। कोही मान्छे 5-6 महिनामै डायमन्ड हुन्छ होइन, राम्रो किसिमले गरेर पनि के ऊ भक्काभक 6 जना ल्याएर किन्न लगायो भने अहिले भर्खर हुन्छ। अहिले त्यस्तो होइन कि डिस्ट्रिब्युटरहरू पनि हप्ते गएर पनि मान्छे 5-6 महिना ल मान्यो 1 वर्ष त नर्मली धेरै मान्छे हुन्छ होइन। 1 वर्षभित्र त धेरै मान्छेहरू डायमन्ड हुन्छ। जो अहिले स्टार डिस्ट्रिब्युटर बन्नु भएको छ उहाँहरू त 1 वर्षभित्र डायमन्ड बन्नु भने ठुलो कुरो होइन होइन। तरिकाले गऱ्यो। अब हामीलाई चाहिन्छ के त जरुरी जति प्रडक्ट चल्यो उति पिभी चल्ने त हो कि प्रडक्ट जति चल्यो उति पिभी चल्ने हो, जति पिभी चल्यो उति बोनस पनि चल्ने हो त्यही अनुसार होइन। अब बोनस चल्ने भन्दाखेरि तपाईँलाई म एउटा सिम्पल एउटा उदाहरण के दिन्छु नि। मान्छेलाई कति हेर्नु 1200 पोइन्ट हुँदाखेरि 6% 4500 पोइन्ट हुँदाखेरि 9% 1000 पोइन्ट हुँदाखेरि 12% 30,000 पोइन्ट हुँदाखेरि 15% गर्दै हामी यहाँ फेरि 67,500 हुँदाखेरि डिस्ट्रिब्युटर बन्छ भनेर यो लामो कुराहरू लेखिरहँदा र बुझाइरहँदाखेरि मान्छेलाई अलिकति के भने होला जस्तो हुन्छ कि सुरुमा होइन। त्यहाँ माथि कोही नेपालबाट सुरु गर्ने छ, कोही इन्डियाबाट सुरु गर्ने छ, कोही इन्डियाको पोइन्टको बुझिया छ, कोही मलेसियाको पोइन्टको बुझिया छ, कोही गल्फतिरको पोइन्ट बुझिया छ, कोही अमेरिकातिरको बुझिया छ। अनि यो नेपालको पोइन्ट त फेरि अर्कै हुन्छ। अनि झन् कन्फ्युजन। तपाईँलाई यो कन्फ्युजै नहुने म एकदम सरल तरिका बताइदिन्छु हुन्छ। यो केही कन्फ्युजन छ तपाईँले यो सारा कुरो भन्नै पर्ने। एउटा कुरो भन्नु पऱ्यो के भने मान्छेलाई जुन 1200 पोइन्ट भन्छ नि 1200 पोइन्ट यहाँ चाहिँ यसलाई चाहिँ मन्थली टार्गेट भन्छ। यति कुरा चाहिँ तपाईँ हामीले जान्न जरुरी छ। अर्थात् सबैलाई अरूलाई नयाँलाई पनि सम्झाउनु जरुरी छ। किन 1200 को ठाउँमा यो 1100 पिभी भयो भने पनि तपाईँको मोबाइलमा मेसेज आउँदैन बोनसको कमिसनको होइन। त्यसो भएर 1200 पोइन्टलाई चाहिँ मिनिमम मेन्टेनेन्स भन्छ। त्यो चाहिँ हरेक डिस्ट्रिब्युटरले यदि यो कम्पनीबाट फाइदा चाहने हो भने मतलब पैसाको फाइदा क्या त्यति चाहिँ गर्नु जरुरी हुन्छ। त्यति गरेको छैन भने चाहिँ उसलाई त्यो मेसेज आउँदैन।
यो कुरा चाहिँ जान्न एकदम जरुरी हुन्छ। अब यसलाई मन्थली टार्गेट भन्छ हैन। त्यसो भएर यो त भयो। बाँकी कुरा तपाईँले यो सारा यो छ नि 9% 3% यतातिर जाने जरुरी छैन क्या। तपाईँको अब कति फाइदा आउँछ त भनेर हामीले जान्न पर्यो भने जस्तो हामीले कारोबार गरियो नि, अब हामीलाई कति फाइदा आउँछ, चाहे हामी 50,000 को गरौँ चाहे 1 लाख को गरौँ पैसामा के हैन। हामीलाई कति फाइदा आउँछ त भने एउटै सेन्टेन्समा कति भन्नु मिल्छ भनेदेखि जति फाइदा गरेको छ, जति बिजनेस गरेको नि 50,000 को 1 लाख को छ भने जतिको भए पनि त्यसको 10% चाहिँ फाइदा आउँछ। साला खाला चाहिँ नछुटाउनु होला। 10% ठ्याक्कै नहुन सक्छ, अलिकति बढी हुन सक्ला, अलिकति कम पनि हुन सक्ला, तर 10% को हाराहारीको इन्कम आउँछ। अब अरू किन टेन्सन लिइरहनु पर्यो? तपाईँले मिनिमम चाहिँ 1200 पुगेको छ कि छैन त्यो हेर्नु पर्यो। आफ्नो र आफ्नो मान्छेहरूको जसलाई पैसा चाहिएको छ भन्नु यो सिस्टमबाट। त्यसपछि तपाईँले अब सेल हेर्ने क्या कतिको कारोबार भयो त भनेर हैन। भने तपाईँले अब 1 लाख को कारोबार गर्नुभयो, 10,000 10,000 लाख 1 लाख को कारोबार गर्नुभयो भने कति आउने भने अरे अघि मैले 10%। 10% 1 लाख को 10% कति हुन्छ? 10,000। 10,000 एउटा यहाँ पोइन्ट आदि भइहाल्यो नि 10,000। 50,000 को सेल भयो भने त्यो भनेको आफ्नो लगायत आफ्नो पुरा टिमको कुरा के। 50,000 को सेल भयो भने कति आयो त फाइदा? 5,000। अब हामीलाई 1 लाखै फाइदा चाहियो भने कतिको बिजनेस गर्नु पर्यो त? 10 लाख। सजिलो छैन यो सारा यो चाहिँदैन कि किन बेकारको मान्छेलाई त्यो भनिरहनै परेन कि। हाम्रो काम के हो त जसरी हुन्छ बिजनेसलाई अगाडि बढाउनु, आफ्नो प्रोडक्टलाई अब अगाडि बढाउनु। त्यसबाट यो 1200 पोइन्ट किन्दाखेरि पनि के मान्छेले फेरि कोही के किन्दाखेरि कति पोइन्ट भनेर एकदम सोचेर त्यसमै समय धेरै खर्च गरिरहेको पनि हुन्छ। के किन्यो भने चाहिँ 1200 पुग्छ। आफ्नो 1200 भन्दा नगाउन नपरोस् भन्ने खालको हैन। त्यसरी गर्ने होइन हेर्नुहोस्, यो त आफ्नो बिजनेस हो हैन। जस्तो मानिलिनुहोस् तपाईँले यहाँ तल एउटा पसल राख्नु ग्रोसरी क्या, मानिलिनुहोस् तपाईँको त्यो पसलमा तपाईँले सकेसम्म बढी कारोबार गर्न खोज्नुहुन्छ कि कम कारोबार गर्न खोज्नुहुन्छ? बढी होइन त। अनि हिजोको जति चाहिँ मानिलिनुहोस् हिजो दिनभरि गर्दा गरेको व्यापार आज चाहिँ 12-1 बजेतिरै दिउँसै भइगयो अरे। अब तपाईँले के गर्नुहुन्छ? ढोका लाउनुहुन्छ? भरेसम्म बस्नुहुन्छ नि होइन। त्यो व्यापार त्यो पनि व्यापार भने जस्तै। त्यसो भएर त्यो 1200 मा ठ्याक्क त्यो पुऱ्याउनु पर्छ जरुरी छैन। जति धेरै मुभ भयो त्यति धेरै फाइदा आउने। 1200 1300 भयो त्यो अनुसारको फाइदा आउने धेरै सही। त्यसो भएर त्यसलाई सोच्नु पर्दैन। अर्को सोच्ने के हुन्छ मान्छेले भने जस्तो घरमा सामान, मेरो घरमा सामान के सिकिया छ भने एकदम सोच्ने क्या। टुथपेस्ट साबुन पनि छ, अब स्प्रे लिन चाहिँ सिकिया छ भन्ने खालको क्या। त्यस्तो सोचिरहनु नि पर्दैन। हेर्नुहोस् किन सोच्नु पर्दैन भने तपाईँ हामीले आफैले मात्रै युज गर्ने पनि त होइन, हामी अलिअलि बेच्छौँ पनि त सामान होइन। मैले चाहिँ बेच्छु, तपाईँले के गर्नुहुन्छ? बेच्नु चाहिँ बेच्छु। मैले बेच्छु होइन, हाम्रो बेच्छु होइन क्या, मैले पर्सनली पनि बेच्छु। तपाईँले बेच्नु चाहिँ बेच्नु हजुर। बेच्नको पनि फाइदा छ। बेचेको के फाइदा छ त? एउटा त तपाईँ यदि त्यो रिटेल मार्जिन लिन चाहनुहुन्छ भने त्यहाँ लेखिएको जुन एमआरपी लेखिएको छ त्यति लिने, त्योभन्दा बढी लिनु मिल्दैन। बढी चाहिँ लिनु मिल्दैन होइन। कसैलाई भनेर मैले यत्रो दोकानले ल्याएको छु मलाई यति लियो भने बढी लिनु मिल्दैन, त्यति चाहिँ लिनु मिल्छ। त्योभन्दा घटी भनेको हाम्रो जुन डिस्ट्रिब्युटर प्राइस छ नि, जुन चाहिँ हामी जस्तो कफी 1340 पाउँछौँ नि, 1490 चाहिँ त्यसको रिटेल प्राइस हो। त्यो रिटेल प्राइसमा बेच्न पनि पाउनुहुन्छ तपाईँले, जसले चाहिँ डिस्ट्रिब्युटर लिए छैन उसलाई क्या होइन। र तपाईँले यही 1340 मै दिए पनि त के फरक पर्यो तपाईँलाई? किनभने त्यो पोइन्ट त तपाईँलाई त अकाउन्ट किन्दाखेरि त आएको छ। त्यसो भएर त्यो चाहिँ तपाईँको अप्सन। अनि फेरि त्यो 1340 भन्दा मुनि पनि बेच्न मिल्दैन। कुरा बुझ्नु भयो? 1 रुपियाँ पनि कम गर्न मिल्दैन। त्यसलाई फेरि कम्पनीले कारवाही गर्छ। त्यसो भएर के भन्छ हाम्रो कम्पनीले भने ओभर प्राइसिङ पनि गर्न मिल्दैन, अन्डर प्राइसिङ पनि गर्न मिल्दैन भन्छ क्या। त्यसो भएर 1340 चाहिँ डिस्ट्रिब्युटर रेट हो, त्योभन्दा घटाउनु भएन। 1490 चाहिँ त्यो एमआरपी हो, त्योभन्दा बढाउनु पनि मिल्यो।
अब 10-5 रुपियाँ खुद्रा भएन भनेर 1490 को 1500 लिइहाल्यो भने त्यति ठुलो कुरो चाहिँ भएन। तर मैले भन्न खोजेको चाहिँ बढाउनु मान्छेलाई भन्दाखेरि पनि यो 1490 हो खुद्रा भएन ल पछि मिलाउनलाई भन्नुहोस् अथवा के भन्नुहोस्। तर 1500 लिएर गयो भन्यो भने चाहिँ फेरि त्यसले पनि भोलि गएर केस गर्न पाउँछ। मलाई बढी पैसा लिएर बेच्यो फलानाले भन्यो भने फेरि कानुनले सोध्यो अनि फेरि कारवाही चाहिँ त्यसो भए हामी के त बिजनेस त गर्ने के त आफू अलिक सेफ साइड रहेर गर्ने आफूलाई मर्का नपर्ने गरेपछि होइन। ओके अनि त्यसपछि तपाईँहरूले चाहिँ मैले के भन्दै थिएँ भने नि त्यो सिद्धि कि सिद्धेन भनेर सोचिराख्नु पर्दैन। यसलाई अलिकति किन्दाखेरि दुईवटा टुथपेस्ट बढी किनेर घरमा राखेर केही बिग्रिँदैन। किन बिग्रिँदैन भने जस्तो हामी अहिले चामल पकायो भात खानुलाई होइन, चामल अहिले पकायो भात खानुलाई, त्यसपछि भोलि पकाउने चामल पनि त घरमा हुन्छ नि, कि आजको लागि आजै मात्रै ल्याएर किनेर खायो। कुरालाई बुझ्न खोज्दा चाहिँ हामीले अहिले त चामल पकाएर भात खायो, भोलि पकाउने चामल पनि घरमा हुन्छ कि हुँदैन? भोलि मात्रै होइन, 1 महिना पुग्ने 1 बोरै चामल घरमा राखेको हुन्छ, जब सिद्धिन्छ अनि ल्याउने हो कि भने जस्तै कुरा त हो। तपाईँको सामान 2टा सामान बढी घरमा भएर चाहिँ के बिग्रियो? कोही मान्छे बरु कताबाट आइहाल्यो, कुरा भयो के भयो, कहिलेकाहीँ पाहुना होला, कहिलेकाहीँ को छिमेकीसँग यसो कुरा दिदीबहिनी दाजुभाइसँग केही कुरा होला, ल्याउनु त एउटा टुथपेस्ट भनेछ भने त पर्ख म सोहोरपट्टि जान्छु, आफ्नो बिजनेस धकेलै आफू छैन भने ल बरु यो भने 27 पैसा लियो कारोबार भयो नि। र त्यो मात्रै नभएर तपाईँको कोही डिस्ट्रिब्युटर हुनुहुन्छ यहाँ छ नि, तपाईँको अलरेडी डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँ कुनै कामले अफिस आइरहँदैन हो कि, अनि त्यसपछि उहाँ चाहिँ कुनै कामले अफिस आइराख्दैन, बिजनेसको पनि त्यति धेरै तपाईँले जस्तो चासो लिएको छैन, उसलाई चाहिँ तपाईँले फोन गरेर के गरेर तपाईँले जस्तो अफिस आउने दिनमा अथवा अघिल्लो दिनमा हेर्नुहोस् म भोलि अफिस जाँदैछु, तपाईँलाई के प्रडक्ट ल्याइदिउँ ल भन्नुहोस्, 1200 बढी कुरा ल्याइदिउँ कि त्यो बढी चाहिएको छ कि सामान अरू कसैले पनि खोजेको छ कि तपाईँले कतिको मान्छेलाई भन्ने गर्नुभएको छ हो, यस्तो कम्युनिकेसन गर्नुपर्छ क्या। यो बिजनेसलाई अगाडि बढाउनु भनेको सबैभन्दा ठुलो हतियार भनेको कम्युनिकेसन गर्नु भनेको वार्तालाप। मान्छेसित कुरा नगर्यो भने प्रडक्ट चल्दैन। यसै पनि भन्छ नि त हाम्रो नेपालीमा, बोल्नेको पिठो बिग्छ अरे, नबोल्नेको चामल पनि बिग्दैन भन्छ नि त। अब हामीसँग चामल छ होइन अथवा राम्रो चिज छ, हामी बोल्दै बोल्दैन, हामी बिग्दैन। त्यसो भएर त्यो चाहे तपाईँको कोही डिस्ट्रिब्युटर नबनेको मान्छे होस्, चाहे बनिसकेको मान्छे किन नहोस्, तपाईँ अफिस किन तपाईँ त अलि सिरियस हुनुहुन्छ नि बिजनेसमा, सबै मान्छे सिरियस हुन्न हेर्नुहोस्। तर हामी उसलाई खचखचाउने के गर्ने सम्झाउने के गर्ने गरिरहनुपर्छ। अनि किन त उसको पनि बिजनेस बढाउने, तपाईँको पनि बिजनेस बढाउने। जसरी अफिस आउने अगाडि चाहिँ मान्छेलाई के सोध्ने, म अफिस जाँदैछु के ल्याएर, कमसेकम यो 6 जना मान्छेलाई सोध्नु पऱ्यो, किन त तपाईँलाई डायमन्ड बन्नु छ नि है। यो 5 जनालाई मात्रै गरेर एउटाको चाहिँ पोइन्टै भएन, 67,000 भन्ने तपाईँ डायमन्ड हुँदैन। त्यसो भने यसलाई त सबैलाई तान्दै लानु पऱ्यो। त्यसो भएर कमसेकम तपाईँले 6 जनासँग सकेसम्म हामीले त के भन्छ भने डेली कुरा गर्नुहुन्छ, 6 जनासँग डेली कुरा गर्नुहुन्छ। कुरा गर्ने दाल खाए भात खाए यस्तो खालि कुरा होइन, बिजनेसको कुरा गर्ने क्या। त्यसरी कुरा गर्ने नभए पनि तपाईँ अफिस आउने बेलामा त एटलिस्ट जुन ऊ आउँछ अफिसमा नि सँगै लिएर आउने, किन तपाईँले बुझेको कुरा उसले पनि बुझेर जान्छ नि त्यस्तो मिटिङहरूमा। नभए पनि तपाईँले उसलाई सोध्ने कि म अफिस जाँदैछु के ल्याइदिउँ, 1200 आफूले कम भन्यो भने अलिकति बढाउँ न, 1200 त पुगेन त खै भन्ने। त्यसरी चाहिँ बिजनेस बढ्ने हो कि होइन। त्यसो गर्ने। अनि त्यसपछि कोही नयाँ मान्छे छ भने उनीहरूलाई चाहिँ लिएर आएर सम्झाएर के गरेको चाहिँ डिस्ट्रिब्युटरसिप लिन लाउने। त्यसरी गर्दाखेरि तपाईँको टिम पनि बढ्दै जान्छ, बिजनेस पनि बढ्दै जान्छ। ठिक छ, डायमन्ड बन्न सजिलो छैन, किन तपाईँ आफै एक्लैले गर्ने होइन नि त। तपाईँले यी मान्छेहरूको साथ लिन सक्नु भएन भने चाहिँ एक्लै पर्नुहुन्छ क्या, त्यसो भएर गाह्रो हुन्छ। त्यसो भएर यिनीहरूलाई सकेसम्म तपाईँले पनि चलाउने कोसिस गर्नुहुन्छ, यिनीहरूलाई पनि यो सिस्टमसँगै चलाउने कोसिस गरे भने सरल ढङ्गबाट चाहिँ काम हुन्छ। अनि त्यसपछि तपाईँले अब हामीले त के भन्छौँ खासमा भने
एउटा डक्युमेन्टको एउटा सिड स्टक भन्ने एउटा सिद्धान्त छ कि एउटा सिड स्टक भनेको बिउ राख्ने हुने सामानको बिउ राख्ने हुने त्यो चाहिँ अलिकति आफूले चाहिँ के भन्छ त्यो बिजनेस त हो भन्ने कुरो त हामीलाई प्रश्न भयो नि यसका प्रडक्टहरू राम्रा छन् के छ स्वास्थ्यलाई फाइदाकर छ के भन्ने कुरा बुझ्यो र यो बिजनेस हो भन्ने कुरा बुझ्यो हामी बिजनेस गर्ने डायमन्ड भन्ने के भन्ने भनेर पनि हिँडेको छ भने अलिकति सामान चाहिँ स्टक राख्ने कि घरमा त्यो पनि सकेसम्म महिनाको सुरुवातमा अङ्ग्रेजी महिनाको सुरुवातकै बेलामा जस्तो 5-7 तारिकभित्रमा सामान अलिक किनेर घरमा राख्ने कतिको किन्न सक्छ आफ्नो क्षमताको कुरा हो केही नै भए पनि जस्तो मानिलिनुहोस् यहाँ हामीले 4500 टिभी गर्नेलाई अफर भनेर बेला राख्यो नि बेला बेला त्यो भनेर चाहिँ तपाईँ हामीले चाहिँ के गरेको छ त्यही सिड स्टक मान्छेलाई बसोस् घरमा ताकि उनीहरूको बिजनेस अलिकति बढ्ने सम्भावना होस् भनेर गरेको कुरा हामी सिकाउनु खोजेको तपाईँले कति सक्नुहुन्छ 10,000 20,000 50,000 1 लाख राखेर के फरक पर्छ किनभने यो सामानको डेट भने यो कहिले पोहोर परार ल्याएर बेच्न लगाएको सामान होइन यो त फ्रेस आइरहन्छ फ्रेस पुऱ्याउनु सक्दैन कहिले होइन आउँछ टाढाबाट नि त अनि त्यो त्यसले गर्दाखेरि यसको डेट हुन्छ 3 वर्षको त्यसबाट तपाईँले अहिले भर्खर लगाएर त्यो एक्सपायरी हुनेवाला छैन त्यो 2-4 महिना किनभने वर्ष जान सक्छ त्यसकारण अलिकति त्यो सामान किनेर घरमा राख्नु भनेको तपाईँको घरमा अथवा ब्याङ्कमा भएको पैसा भने जस्तै 10,000 20,000 30,000 को ब्याङ्कमा राख्यो भने कति नै ब्याज आउँला होइन त्यो त तपाईँले 2-4 सामान रिटेलमा बेचिनु भयो भने त्यो ब्याज चाहिँ कभर भइहाल्छ त्यसबाट तपाईँले जबसम्म घरमा लगाएर त्यसलाई खोल्नुहुन्न र जबसम्म त्यो एक्सपायरी डेट भित्रै रहन्छ त्यो तपाईँको क्यास नै हो कि पैसै हो त्यसबाट तपाईँले अलिकति सामान त्यो 1200 मात्रै टिकट होइन क्या घर राख्ने क्या कोही मान्छेले ल नि मलाई नि 1200 गर्नु थियो भनेर तपाईँले इन्ट्रोड्युस गरे मान्छेले क्या 1200 पिउ त मलाई पनि गर्नु थियो जाने भ्या छैन यहाँ कामको हतार छ अथवा बच्चा छोड्ने पार छैन यस्तो भन्छ नि मान्छेले त्यस मान्छेले ल 1200 को के चाहियो ल भन्नु भने उतिखेरै दिन सकोस् क्या तपाईँले तपाईँको 1200 मात्रै होइन तपाईँसँग भएको अर्को सामान ल 1200 पनि तपाईँले भन्ने अनि आएर उसले के ल्याए तपाईँ अफिस आएको बेला यहाँ चाहिँ सिस्टममा हालिदिने भनेको उसले जे सामान ल्यायो त्यही सामान किनेपछि 1200 पॉइन्ट भयो नि सामान उठाउनु सामान आयो तपाईँलाई यो तरिका चाहिँ अप्नाउनु भयो भने चाहिँ अलिक सजिलो हुन्छ किनभने बिजनेस हेर्नुहोस् यसमा अलिकति थोरै भने पनि धेरै होइन कि थोरै भने पनि अलिकति लगानी गऱ्यो भने काम अलिक छिटो हुन्छ कि नत्र भने एउटाले बल्ल हप्तामा आएछ मलाई नि एउटा टुथपेस्ट ल्याइदियो नि त भने अनि एउटा टुथपेस्ट ल्याएको हप्तामा जाने एउटा कपी हार्ड कपीमा जाने त्यसो गरेर एकदम ढिलो हुन्छ होइन त्यसो त्यो अघि भनेको 4 वर्ष मात्रै होइन त्योभन्दा धेरै वर्ष पनि लाग्छ कैयौँ मान्छे त डायमन्ड 4 वर्षभन्दा बढी भइसक्यो डायमन्डै हुँदैन त्यसै कारणले त्यस गरेर अब हामी त्यो ढिलो गरेर डायमन्ड भयो मजा आउँदैन क्या किनभने डायमन्ड हुनु भनेको नि सेल हुनु हामी त अब यो बिजनेसमा किन लागेको छ यसबाट केही अहिले दावा सरले भनेको सुन्नुभयो नि तपाईँ हामीले यो धेरै कुराहरू यसबाट एचिभ गरेका छौँ हाम्रो सम्पूर्ण चिज चलाएको छ भने कुरो के हो यसैको इन्कमले सबै चलाएको छ अरू केही टेन्सन छैन क्या अरू के गर्नु होला बच्चाको फिस तिर्नलाई हजारौँ पैसा म्यानेज गर्ने होला भन्ने कुराहरू अथवा घरको खर्च चलाउनु चाडबाट आयो त्यसै त्यहाँ के अरू टेन्सन छैन अथवा अर्को काम के खोज्न कता पो जाउँ कि भन्ने यस्तो केही टेन्सन छैन त्यस्तो ठाउँ पुग्ने कुरा हो नि त एउटा त्यस गरी यसलाई चाहिँ अलिकति आफूले अलिकति सिरियस भएर काम गर्नु थाल्यो हुने कुरा हो नत्र भने त्यो चाहिँ तरिकाले गयो भने त्यो ढिलो हुन्छ त्यसैले अब हामी अब कति कुरामा होइन 10-20,000 30-40,000 को चिजको काम किनकि गरिराखेकै हुन्छ यही सोचेर यसमा पनि काम गऱ्यो भने तपाईँले काम छिटो हुनसक्छ